नेपालमा नै पहिलो पटक प्रशिक्षकहरू तयार पार्दैछ पटाइनी फुटबल क्लबले। माध्यमिक तहका नेपाली शिक्षक गुणराज महतो 54 वर्षको हुनुभयो। खेलकुदमा अत्याधिक रुचि राख्ने उहाँ आफू कार्यरत विद्यालयको खेल शिक्षक पनि हुनुहुन्छ। पढाइसँगै विद्यालयका विद्यार्थीहरूलाई भलिबल र फुटबल खेल सिकाउने उहाँ विद्यालय सहभागी भएको प्रतियोगितामा प्रशिक्षक बनेर पुग्नुहुन्छ। भरतपुर 22 पदमपोखरीको अमर उच्च माध्यमिक विद्यालयको खेल मैदानमा पटाइनी फुटबल क्लबको आयोजनामा सञ्चालित खेल प्रशिक्षक प्रशिक्षण तालिममा भेटिनुभएका उहाँले खेलकुदसँग मनोविज्ञान, संस्कृति, मौसम लगायतका विषयहरू कसरी आबद्ध हुन्छन् भन्ने विषय बुझ्दै हुनुहुन्छ। जहाँसम्म लाग्छ यस्तो अपर्च्युनिटी, यस्तो मौका यो जुन अहिले पटाइनी फुटबल क्लबले दिएको छ, योभन्दा अगाडि यस्तो कन्सेप्ट पनि थिएन। जस्तै अमर युवा क्लब थियो, त्यसको म उपाध्यक्ष थिएँ, तर पनि त्यो बेला हाम्रो चाहिँ यस्तो कन्सेप्ट कहिले पनि आएन। हामी त हिजो त एउटा मुडेबल अर्काले गरेको यसरी हान्नुपर्छ, फुटबल भनेको खुट्टाले हान्ने हो, अर्काले छलाउने मात्रै हो भन्ने कन्सेप्ट थियो, तर त्यति मात्रै होइन रहेछ। त्यो त एउटा सीमित, एकदमै सङ्कीर्ण, एकदमै सागुर, फुटबलको निम्ति सङ्कीर्ण सागुर सोच मात्रै रहेछ। पहिले त लगभग लगभग सुन्ने नै भने नि हुन्छ। जुन यहाँ मैले यो चार दिनको दिनमा चाहिँ मैले जे सिक्दैछु हो, जस्तै साइकोलोजी पढ्नु पर्दो रहेछ, कल्चर पढ्नु पर्दो रहेछ, बायोमेट्रिक पढ्नु पर्दो रहेछ, होइन त्यतापट्टि कसैले पनि सक्दैन। साइकोलोजी बुझ्नुपर्ने हो, हाम्रो पेरिफेरीको संस्कृति बुझ्नुपर्ने हो, बायोमेट्रिक अब हावासँग सम्बन्धित कुराहरू बुझ्नुपर्ने यावत कुरा रहेछ। यो एउटा सीमित बल मात्रै होइन रहेछ, बल र खुट्टाको मात्रै होइन रहेछ। पटाइनी फुटबल क्लबको आयोजनामा शिक्षासँगै खेलकुद भन्ने नारासहित फागुन 6 गतेदेखि 9 गतेसम्म आयोजना गरिएको चार दिने तालिममा 12 विद्यालयका खेलकुद शिक्षकसहित 29 सहभागी हुनुभएको थियो। सबैको अनुभव शिक्षक महत्त्वको भन्दा फरक छैन। भरतपुर 13 उज्जवलनगरका रबिन अधिकारी स्थानीय क्षेत्रमा टिम बनाएर चितौनसहित छिमेकी जिल्लाका विभिन्न फुटबल प्रतियोगिताहरूमा सहभागी हुँदै आउनुभएको छ। 27 वर्षका अधिकारीको अबको लक्ष्य तालिम पश्चात गाउँमा रहेका बालबालिकाहरूलाई फुटबल सिकाउने र राष्ट्रिय टिममा सहभागी भएको हेर्ने छ। यसमा चाहिँ म पहिला पनि प्लेयर, आफू पनि प्लेयर, र आफूले जे जे कुराहरू पाएन, जुन जुन कुराहरू सिकेर पछिको फ्युचरमा बच्चाहरूलाई हेल्प हुनसक्छ, त्यस्तै कुराहरू आफूले सिकेर चाहिँ फ्युचरमा आफूले पनि बच्चाहरूलाई चाहिँ बेटर प्लेयर बनाउने, होइन जस्तै आजको दिनमा मेस्सीसँग पेप गार्डियोला हुन्थेन भने आज सायद मेस्सी हुन्थेन होला, होइन। टु बिकम अ बेटर प्लेयर वी निड अ बेटर कोच। सो म आफू अलिकति कोचिङ सम्बन्धी अलिकति नलेजहरू लिएर आफ्नो कम्युनिटी भएको बच्चाहरूलाई ट्रेन गर्न सक्यो भने फ्युचरमा नेपालले पनि मेबी वान डे अब हामीले यस्तै यस्तै गर्दै गयौँ भने राम्रो गेमहरू खेल्न पाउला। विद्यालय तहको खेलकुद सुधार्न र समुदायमा खेल प्रशिक्षक तयार पार्न खेल प्रशिक्षक प्रशिक्षण तालिम आयोजना गरिएको पटाइनी फुटबल क्लबका अध्यक्ष पोस्टराज तिमलसेना बताउनुहुन्छ। खेलको जगका रूपमा विद्यालय खेलकुद भएकाले त्यही तहबाट अब्बल खेलाडी छनौट र उचित प्रशिक्षण दिन तालिम सफल हुने क्लबको विश्वास छ। क्लबले सांस्कृतिक कार्यक्रम गर्छ, राहत सामग्री हस्तान्तरण गर्छ, गाउँमा सचेतना बाँड्छ भन्ने सोचसँगै माथि उठेर नेपालमा नै पहिलो पटक खेल प्रशिक्षक प्रशिक्षण तालिम आयोजना गरेका हौँ उहाँले भन्नुभयो। यसको रिजल्ट तत्काल त आउँदैन, तर दीर्घकालीन रूपमा यसले धेरै अर्थ राख्छ, तिमल सेना भन्नुहुन्छ। हाम्रो मोटो नै के थियो भन्दाखेरि चाहिँ अब हामी नेपाली खेलकुदमा, नेपाली स्पोर्ट्समा केही गर्नको लागि भनेर आउँदाखेरि चाहिँ सानो सानो बच्चाहरूलाई जबसम्म हामीले राम्रोसँग ट्रेन गर्दैनौँ, जबसम्म हामीले उनीहरूलाई सिकाउँदैनौँ, तबसम्म माथिको प्रोडक्सन चाहिँ राम्रो हुन्न भन्ने हामीलाई फिल भयो। त्यसको लागि चाहिँ हामीसँग एकदमै उपयुक्त प्रशिक्षकहरू नहुनुभएको र स्कुलहरूमा पनि अलिकति साइन्टिफिक तरिकाले चाहिँ यसको खेलकुदका विधाहरू इसिएमा चाहिँ त्यति राम्रोसँग समेटिएको जस्तो चाहिँ हामीलाई फिल भएन। त्यसपछि मात्र हामीले के गर्यौँ भने जबसम्म हामीले बालबालिकालाई राम्रो वातावरण, राम्रो तरिकाले बेसिक कुराहरू दिएनौँ भने चाहिँ माथिको फल त त्यसै राम्रो हुनेवाला छैन भन्ने फिल भएर हामीले चाहिँ गण्डकी विश्वविद्यालयसँग चाहिँ एउटा समन्वय गरेर त्यहाँ चाहिँ ब्याचलर इन स्पोर्ट्स म्यानेजमेन्ट हुन्छ, जुन एउटा चाहिँ
उहाँहरूसँग त भएको कोर्स त इन्टरनेसनल सिस्टमको हुन्छ, त्यो एकदम उपयुक्त हुन्छ भनेर उहाँहरूसँगको सहकार्यमा हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गरेको छौँ। गण्डकी विश्वविद्यालयले प्राविधिक सहयोग गरेको यो तालिममा भरतपुर महानगरपालिका वडा नम्बर 22 कार्यालय र एलटिके आर्ट्स एन्ड स्पोर्ट्सले पनि समन्वय गरेको थियो। नेपाली फुटसलका मुख्य प्रशिक्षक एवं एएफसी ए लाइसेन्स प्राप्त राष्ट्रिय टिमका पूर्व सहायक प्रशिक्षक विष्णु गुरुङसँगै चितौन जिल्ला फुटबल सङ्घका मुख्य प्रशिक्षक सुमन श्रेष्ठ लगायतले प्रयोगत्मक तालिम प्रदान गर्नुभएको थियो। तालिममा गण्डकी विश्वविद्यालयका ब्याचलर इन स्पोर्ट म्यानेजमेन्ट प्रोग्राम एकेडेमी कोअर्डिनेटर डाक्टर मधुसूदन सुवेदी, प्राध्यापक सुरेश बहादुर थापा, आशिक आचार्य र सोनम बुद्ध लामाले सैद्धान्तिक ज्ञान दिनुभएको थियो। तालिममा सहभागी भरतपुर महानगरपालिका वडा नम्बर 22 वडा सदस्य सूर्य बहादुर गुरुङ पनि 4 दिनको तालिमले आफूलाई विकासको परिभाषा नै बदलिदिएको बताउनुहुन्छ। खास गरी चाहिँ विकास भनेर चाहिँ जुन चाहिँ यो सडक बाटो के अरे चाहिँ हरेक कुराहरू चाहिँ भौतिक पूर्वाधारहरू चाहिँ निर्माणलाई चाहिँ मान्छेले जसरी बुझेका छन् तर यो खेल क्षेत्रलाई पनि चाहिँ हामीले चाहिँ नबुझेर चाहिँ के अरे चाहिँ यसलाई चाहिँ विकास गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ ओहो यो चाहिँ विकास हुँदैन, यसले चाहिँ के सहयोग गर्छ, देशलाई के सहयोग गर्छ, क्षेत्रलाई के सहयोग गर्छ भन्ने कुरा हामीले बुझाएर हिँड्छौँ। अब यसलाई चाहिँ एकदम प्राथमिकतामा राखेर यसले पनि के अरे चाहिँ विकासलाई सहयोग गराउँछ भन्दाखेरि चाहिँ विदेशी चाहिँ खेलाडीहरू चाहिँ नेपाल भित्रिन सक्छन्, त्यसको लागि चाहिँ हेर्नको लागि चाहिँ पर्यटकहरू चाहिँ आउन सक्छन्, हाम्रो देशलाई चाहिँ खेल क्षेत्रबाट चाहिँ चिनाउने एउटा चाहिँ सुनौलो अवसर पनि छ, यसलाई चाहिँ यो अनुसार चाहिँ अगाडि बढाउनु चाहिँ लक्ष्य। 2077 स्थापना भएको पटियानी फुटबल क्लबले यसअघि विद्यालयमा खेलकुदको विकासका लागि जिल्लाका 32 सामुदायिक विद्यालयहरूको सहभागितामा एएफसी इमर्जिङ कपको आयोजना गरेको थियो। क्लबले नयाँ खेलाडी उत्पादनका लागि तालिमसँगै विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। क्लबका सचिव सुमन पौडेलका अनुसार लगतै क्लबले ग्रास रुट फुटबल सञ्चालन गर्ने तयारी गर्दैछ। कोचिङ कोर्स हामीले धेरै अगाडिदेखि नै तयारी गरेका हौँ र त्यस्तै विभिन्न कारणले प्राविधिक कारणले गर्दाखेरि समय अभावको कारणले गर्दाखेरि चाहिँ हामीले यो कार्यक्रम चाहिँ 2 वर्ष अगाडिदेखि सुरुवात गर्ने भन्दा भन्दै पनि 2 वर्षपछि बल्ल सुरुवात गर्न सक्यौँ र यहाँ उपस्थित हुनुभयो तपाईँहरू धेरैजना आउनुभएको छ, धेरैवटा क्लबबाट स्कुलबाट अथवा इन्डिभिजुअल रूपमा आउनुभएको छ, तपाईँहरू सबैलाई चाहिँ म स्वागत गर्न चाहन्छु। र हामी कम्युनिटी कोच भनेर जब हामीले फेसबुक पेजमा हालेका थियौँ त्यसपछि हामीलाई धेरै फोनहरू आएको थियो, धेरै कलहरू आएको थियो कस्तो हो भनेर है। अब यो कम्युनिटी कोचिङ कोर्स भनेर एउटा स्थानीय क्लबले अथवा कुनै क्लबले चाहिँ सुरुवात गरेको पहिलोचोटि नै होला सायद, किनभने यो कोर्सहरू जहिले पनि एन्फाले नै गरिरहेको थियो। अहिले यसको बारेमा प्रष्ट रूपमा एन्फा महासचिवले पनि भन्नु होला, हाम्रो अखिल नेपाल फुटबल सङ्घ चितवनबाट आउनुभएछ जो राम्ररी सर। र यो कम्युनिटी कोच हामीले जम्मा 4 दिनको राखेका छौँ, 4 दिनमा हाम्रो प्र्याक्टिकल सेसन, थ्योरी सेसन। र यो कम्युनिटी कोचमा चाहिँ विशेष गरी हामीले विद्यालयका खेल शिक्षकलाई पनि एकदमै टार्गेट गरेको हुनाले चाहिँ हामीले यो बिदाको दिन छानेका हौँ, 3 दिन बिदा, आज बिदा, भोलि बिदा होइन, त्यसपछि मङ्गलबार दिन बिदा। 4 दिन बिदाको दिनमा चाहिँ सरहरू खेल शिक्षकहरू आउँदाखेरि चाहिँ विद्यालयको पठन पाठनमा चाहिँ कुनै प्रभाव नपरोस् भनेर चाहिँ असर नपरोस् भनेर हामीले यो बिदाको दिनमा पारेका छौँ। अब यो कम्युनिटी कोचिङले के चाहिँ हुन्छ, यसको अब्जेक्टिभ के हो त भनेर भन्दाखेरि भोलि हामी यो 4 दिनको अब्जेक्टिभ कम्युनिटी कोचिङ कोर्स लिएपछि हामीले आफ्नो विद्यालयमा हाम्रा बालबालिकाहरूलाई खेलमा कसरी जोड्न सकिन्छ, पुरै यसको संरचना यसको बेस कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले नलेज प्राप्त गर्नुहुन्छ। त्यस्तै पटियानी फुटबल क्लबले यो कम्युनिटी कोच पश्चात तुरुन्तै ग्रास रुट कार्यक्रम पनि सञ्चालन गर्दैछ र यहाँबाट जो प्रशिक्षक उत्पादन हुनुहुन्छ उहाँहरूले नै भविष्यमा चाहिँ ती ग्रास रुट कार्यक्रमहरू चाहिँ चलाउनुहुन्छ। चितवन र आसपासका भिडियोका लागि मेरो सेरोफेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।